नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य न्यूज अपडेटबाट। शान्ति सम्झौता र संविधानको मर्म र भावना विपरीत अघि बढे देश फेरि पनि द्वन्द्वमा फस्न सक्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दाहालको चेतावनी। शान्ति सम्झौता विपरीत प्रहरीमा भएका मुद्दा भटाभट अगाडि बढाउन थालेकोमा गम्भीर चिन्ता। नेपाली काङ्ग्रेसद्वारा भेनेजुएला प्रकरण बारे प्रधानमन्त्रीसँग संसदमा जवाफ दिन माग। दाहालले निकालेको विज्ञप्ति र प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेको धारणाले अन्यलता सिर्जना। नवनियुक्त तीन राजदूतद्वारा शुक्रबार पद तथा गोपनीयताको राष्ट्रपति कार्यालयमा शपथ ग्रहण। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन दुवै देशका सरकारले बुझ्ने र छिट्टै कार्यान्वयनमा लाने भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यको भनाइ। राप्रपा सांसद राजेन्द्र लिङ्गदेनद्वारा अनसन बस्ने संसद र सरकारलाई चेतावनी। 10 लाख माग्दा 1 करोड 10 लाख दिएकोमा चिन्ता व्यक्त। र तेस्रो संस्करणको धनगढी प्रिमियर लिग डिपिएलको ट्रफी सार्वजनिक। सर्वाधिक पुरस्कार राशिको डिपिएल विजेताले 30 लाख पाउने। अब न्यूज अपडेट विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौता र संविधानको मर्म र भावना विपरीत अघि बढे देश फेरि पनि द्वन्द्वमा फस्न सक्ने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा जिल्ला समन्वय समिति रुकुम पश्चिमद्वारा आयोजित न्यायिक समिति कार्यविधि र प्रक्रिया पुस्तक विमोचन गर्दै प्रचण्डले शान्ति सम्झौता र संविधानको मर्म विपरीत कतिपय कदमहरू चालिएकोमा चिन्ता व्यक्त गर्दै संविधानको मर्म र भावना विपरीत अघि बढे देश फेरि पनि द्वन्द्वमा फस्न सक्ने चेतावनी दिनुभएको हो। प्रचण्डले शान्ति सम्झौता विपरीत प्रहरीमा भएका मुद्दा भटाभट अगाडि बढाउन थालेकोमा गम्भीर चिन्ता पनि व्यक्त गर्नुभयो। उहाँले हिजोको सामन्ती निरङ्कुश तन्त्र व्यवस्थाले विभेदमा पारेकाहरूलाई राज्य सञ्चालनमा समुचित स्थान दिन त्यही अनुसारको राजनीतिक व्यवस्था निर्माण गरेर शान्ति र समृद्धिको नयाँ युगतिर जाने परिकल्पना गरेर तत्कालीन 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादीले शान्ति सम्झौता गरेको स्पष्ट पार्नुभयो। तर पछिल्लो समय पुरानो संरचनालाई बलियो पार्नेतिर कतिपय कदमहरू अगाडि बढेकाले त्यसमा प्रश्न खडा भएको बताउनुभयो। पार्टी एकतापछि माओवादीको अस्तित्वलाई नै मेटाउने काम भएको आरोप लगाउँदै प्रचण्डले त्यसो गरिए फेरि अर्को माओवादी जन्मने चेतावनी पनि दिनुभयो। स्थानीय तह या प्रादेशिक सरकार या अन्य कामकाजहरू हामीले बनाउँदै गरेका कैयौँ ऐनहरू त्यसै दिशातिर परिलक्षित छन् त। तिनले त्यो मर्म बोध गरेका छन् त। हिजोको विकराल स्थिति, हिजोको लडाइँको बेलाको, दिनदिनैको, हजारौँको बलिदान हुने जो स्थिति थियो त्यसको मर्मलाई बोकेर शान्ति सम्झौतामा जे जस्ता कुराहरू जसरी लेखिएको छ र संविधानमा सबै उपेक्षित वर्ग समुदायलाई अधिकार सम्पन्न तुल्याउने, उनीहरूको पहिचान दिने भनेर जे भनिएको हो त्यही दिशातिर हामी अगाडि बढ्दैछौँ त भन्यो भने प्रश्न उठ्न थालेका छन्। प्रश्न उठ्न थालेका छन् र मलाई चिन्ता के छ भने यस्तै तरिकाले हामीले शान्ति सम्झौता र को मर्म र भावना विपरीत आजभोलि म सुन्दैछु पुलिस कहाँ भएका मुद्दाहरू फटाफट अब अगाडि बढाउने, पुलिसले गएर पक्रिन थाल्यो 20 वर्षपछि फेरि उही शान्ति सम्झौताको मर्म एकातिर छ, भावना एकातिर छ, त्यस्तो हुने। हामी अन्य चिजहरू म लामो व्याख्या गर्न त मैले चाहेको छैन तर मैले ध्यानाकर्षण गर्न जरुरी ठानेको छु र यदि हामीले शान्ति सम्झौतामा जे प्रतिज्ञा गऱ्यौँ र संविधान सभाबाट संविधान बनाउँदा जे जति अधिकारहरू हामीले प्रत्यायोजन गर्ने कुरा गऱ्यौँ त्यो कुरालाई इमान्दारीता साथ लागू गरिएन भने फेरि एकचोटि हामीले नचाहँदा नचाहँदै पनि देशमा द्वन्द्वको स्थिति आउन सक्छ। परिकल्पना गरौँ त्यो कति भयानक होला त। अबको नेपालले त्यो चिजलाई ढान्न सक्ला त। तपाईँ हामी सबैले बडो गम्भीर ढङ्गले विचार गर्नुपर्ने कुरा छ यो। उक्त पुस्तक पूर्व न्यायाधिवक्ता मुक्तिराम प्रधानले लेख्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भेनेजुएला प्रकरणबारे प्रधानमन्त्रीलाई संसदमा जवाफ दिन माग गरेको छ।
शुक्रबार प्रतिनिधि सभाको विशेष समयमा काङ्ग्रेस सांसद डिला संग्रौला र भीमसेन दास प्रधानले भेनेजुएला संकटबारे सत्तारूढ नेकपा र सरकारले अनावश्यक बोलेर देशलाई नै विवादमा फसाएको भन्दै जवाब दिन माग गर्नुभएको हो। संग्रौलाले नेकपा अध्यक्ष पुष्पकमल दाहालले निकालेको विज्ञप्तिबारे अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेको धारणाले अन्यलता सिर्जना गरेको दावी गर्नुभयो। सांसद संग्रौलाले नेपाललाई लामो समयदेखि सहयोग गर्दै आएको अमेरिकालाई सरकारले चिड्याउने काम गरेको बताउनुभयो। त्यस्तै सांसद प्रधानले भेनेजुएलाबारे कसले बोलेको आधिकारिक कसको हो भनी प्रश्न गर्नुभयो। म सरकारलाई सोध्न चाहन्छु, अमेरिकाले नेपाललाई ठुलो धनराशि सहयोग गर्दै थियो, त्यो धनराशिलाई रोक्ने षड्यन्त्र हो यो? भर्खरै फेरि लगानी सम्मेलन पनि नेपालमा हुँदैछ, त्यो लगानी सम्मेलनलाई प्रभावित पार्न रुलिङ पार्टीका अध्यक्षले भेनेजुएलाको पक्षमा वक्तव्यबाजी गर्ने, अर्का अध्यक्ष मुलुकको प्रधानमन्त्रीले टङ स्लिप भयो भनेर माफी माग्ने, परराष्ट्र मन्त्री एउटा वक्तव्य दिने, आज नेपाल वक्तव्य वक्तव्य र सङ्कटतर्फ गएको छ। मुलुकको अर्थतन्त्रलाई यो रोक्ने प्रभाव पार्ने षड्यन्त्र हो। म आज सम्मानित सभामुख मार्फत प्रधानमन्त्रीले यो सदनमा जवाब दिनुपर्छ भन्ने कुरा जवाब माग्न चाहन्छु। आज सम्मानित सदनलाई म भन्छु, आज मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा छ, डामाडोल स्थितिमा छ, व्यापार घाटा छ, विकासका खर्च बढ्न सकेका छैनन्, शोधान्तरण घाटा छ, मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा गएको छ सभामुख महोदय। तर पनि यो गिर्दो अर्थतन्त्रलाई माथि ल्याउनको लागि उत्पादनका साधनहरू के हुन्, उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा यो सरकारको सोच छैन। त्यसैले मुलुकलाई एउटा आपतकालीन अर्थतन्त्रमा लैजाने, मुलुकको अर्थतन्त्र ओह्रालो लाग्दा पनि यो सरकारको ध्यान गएको छैन, त्यो ध्यान जानुपर्छ भन्ने कुरा पनि सरकारकोमा आज ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य प्रधानमन्त्रीले त्यो वक्तव्य वर्ड स्लिप भएको हो भन्नुभयो, र हिजै मात्र फेरि कमरेड प्रचण्डजीले त्यो आधिकारिक वक्तव्य हो भन्ने कुरा उहाँले प्रधानमन्त्रीको वक्तव्य खण्डन गर्नुभयो। यो कहीँ नभएको जात्रा नेपालमा भइरहेको छ। नेपाल एउटा असलम परराष्ट्र नीतिमा हस्ताक्षर राष्ट्र हो, र प्रधानमन्त्री त्यति मात्र भन्नुभएन, अमेरिकी राष्ट्रपति ट्रम्पले पनि टङ स्लिप गरेकै छ। र अहिले हामी दुईटा पार्टीका दुई अध्यक्षको दुई जिब्रेको वक्तव्यले जनताले सोधिरहेको छ, जनता चाहन्छ यो संसद मार्फत आधिकारिक वक्तव्य प्रधानमन्त्रीको हो कि आधिकारिक वक्तव्य अर्को अध्यक्ष प्रधानजीको हो। त्यसले नेपालको कुनै क्षेत्रमा त्यो वक्तव्यप्रति नेपाली जनताले एउटा हास्यास्पद रूपमा लिएको छ सरकारको यो वक्तव्यप्रति। त्यस कारण प्रधानमन्त्री राष्ट्रको प्रधानमन्त्री हो, र प्रधानमन्त्रीको बोली जहिले पनि त्यो बोली एउटा स्पष्ट रूपमा आउनुपर्छ। यसरी भ्रम फैलाउनुहुने सरकारले, एउटा भनिन्छ हाम्रो प्रधानमन्त्री त उखान टुक्राका हिमायती हुनुहुन्छ, उहाँलाई धेरै उखानहरू आउँछ, एउटा उखान पनि छ नेपालीमा, तेल पोखेको स्वर्ण सकिन्छ, बोली पोखेको स्वर्ण मिल्दैन। आज दुईवटा बोली आइरहेको छ यस सन्दर्भमा, र अहिले कुनै क्षेत्रमा यसले धेरै नकारात्मक प्रभाव पारेको हामीले महसुस गरेका छौँ। त्यस कारण नेपाली जनता यही संसद मार्फत सम्मान्य प्रधानमन्त्रीले सो भिन्न प्रकरणमा नेपालको स्पष्ट स्थिति ल्याओस् भने हामी सभामुख मार्फत, सामान्य सभामुख मार्फत हामी उहाँलाई यहाँ टुक्रा राख्न हामीले आग्रह चाहन्छौँ।
बैठकमा सांसद योगेश भट्टराईले गोर्खा सैनिक प्रति भएको विभेदको समाधान खोज्न सरकारको ध्यान आकर्षण गर्नुभयो। त्यसै गरी हृदेश त्रिपाठीले उखु किसानलाई दिन बाँकी रहेको पुरानो बक्यौता भुक्तानीका बारेमा धारणा राख्नुभयो। राष्ट्रिय सभाले विभिन्न चारवटा विधेयक दफा बार छलफलका लागि विधायन समितिमा पठाएको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निवृत्ति भरण कोष विधेयक, नागरिक लगानी कोष, दोस्रो संशोधन विधेयक, विज्ञापन नियमन गर्ने विधेयक 2075 र ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 दफावार छलफलका लागि विधायन समितिमा पठाएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले तिनैवटा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी गरेको प्रस्तावलाई बैठकले सर्वसम्मत पारित गरेको हो। यस्तै संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको तर्फबाट अर्थमन्त्री खतिवडाले विज्ञापन नियमन गर्ने विधेयक 2075 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 दफावार छलफलका लागि विधायन समितिमा पठाइयोस् भनी प्रस्ताव गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक माघ 29 गतेका लागि बोलाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले तिनै तहको सरकारसँग समन्वय गरी सरकार अघि बढिरहेको बताउनु भएको छ। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्न सरकारले लगत सङ्कलन गरिरहेको बताउनुभयो। मन्त्री अर्यालले संविधानले निर्दिष्ट गरेको बाटोमा सरकार नअल्मलिएको जिकिर गर्नुभयो। उहाँले भूमि व्यवस्थाका बारेमा सरकारले ल्याएको नीतिमा दुविधा नराख्न आग्रह पनि गर्नुभयो। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई कानुनी र मानवीय दुवै बाटोबाट छिटोभन्दा छिटो समाधान गर्ने उद्देश्यले नेपाल सरकारले भूमि सम्बन्धी ऐन 2021 आठौँ संशोधन अगाडि बढाएको छ। यस ऐन मार्फत भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने प्रावधानसहितको व्यवस्था प्रस्ताव गरिएको छ। चालु संसद अधिवेशनबाटै उक्त संशोधित ऐन पारित हुनासाथ व्यवस्थित बसोबास आयोगको गठन गरी काम अगाडि बढाइने कुरा यस गरिमा म यस सदनमा स्पष्ट पार्न चाहन्छु। वास्तवमा सरकार हिँड्ने बाटो भनेको संविधानले निर्दिष्ट गरेकै बाटो हो। संविधानभन्दा तलमाथि गर्ने अधिकार सरकारलाई छैन, यो विषयमा सरकार स्पष्ट छ। त्यसैले यो सुकुम्बासी र अव्यवस्थितलाई बसोबासीको व्यवस्था गर्ने सन्दर्भमा पनि संविधानले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनवटै सरकारलाई एक एक खालको अधिकार सुनिश्चित गरेको छ। यसको निम्ति समन्वयात्मक ढङ्गले तिनै तहको सरकार समन्वयात्मक ढङ्गले यो समस्या समाधानको निम्ति लाग्नपर्छ भन्ने कुरामा सरकार सचेत छ, त्यही अनुसार अगाडि बढेको कुरा म स्पष्ट गर्न चाहन्छु। बैठकमा सांसद खगराज अधिकारी, गगन कुमार थापा, शान्ता चौधरी, महेशराज गहतराज, सञ्जय कुमार गौतम र भरत कुमार शाहले भूमिहीन सुकुम्बासी समस्या समाधान गर्न सरकारको योजना के छ भनी पुनः प्रश्न गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त तीन राजदूतलाई शुक्रबार पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार बिहान आयोजित विशेष समारोहमा उनले संयुक्त राष्ट्रसङ्घ न्युयोर्कका लागि नेपालका स्थायी प्रतिनिधि अमृत बहादुर राई तथा सोही विश्व संस्थाको जेनेभाका लागि स्थायी प्रतिनिधि मणिप्रसाद भट्टराईलाई शपथ गराउनु भएको हो। राष्ट्रपतिले इजरायलका लागि नेपाली राजदूत अन्जान साक्यलाई पनि पद तथा गोपनीयताको शपथ गराउनु भएको छ।
त्यस अवसरमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधान सेनापति पूर्णचन्द्र थापा, परराष्ट्र सचिव शङ्कर दास बैरागी, राष्ट्रपतिको कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको उपस्थिति रहेको थियो। सङ्खुवा सभामा निर्माणाधीन जलविद्युत आयोजना अरुण तेस्रोमा 3 बम विस्फोट भएको छ। चौतर्फी विवाद भइरहँदा भारतलाई निर्माणको जिम्मा दिइएको अरुण तेस्रो आयोजना निर्माण स्थलमा 3 बम विस्फोट भएको प्रहरीले बताएको छ। सङ्खुवा सभाको चिचिला गाउँपालिका पपुवा खोलामा निर्माणाधीन आयोजनामा बम विस्फोट भएको प्रहरी निरीक्षक रामेश्वर पण्डितले बताएका छन्। सदरमुकामबाट करिब 70 किलोमिटर टाढा रहेको पावर हाउसमा बम विस्फोट भएपछि डिएसपी श्यामसारू मगरको टोली घटनास्थल गएको र थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयले बताएको छ। यहाँ उत्पादन हुने विद्युत भारत लैजाने शर्तमा यो परियोजना निर्माण भइरहेको थियो। केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएको बेला नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र मोदीले आयोजनाको संयुक्त रूपमा उद्घाटन गरेका थिए। घटनाको बारेमा कसले गराएको हो भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। राप्रपाका सांसद राजेन्द्र लिङ्देनले अनसन बस्ने चेतावनी दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद लिङ्देनले आफ्नो राज्यको जनतालाई न्याय हुँदैन भने अनसन बस्न तयार रहेको बताउनु भएको हो। संसदमा आफू एक्लो भएकै कारण आफ्नो क्षेत्रलाई उपेक्षा गर्ने, दुःख दिने जस्ता क्रियाकलापहरू सह्य नहुने उहाँले बताउनुभयो। उहाँले आफ्नो क्षेत्रमा बजेट नगएको र विगतका सरकारले तय गरेको योजनाहरू लथालिङ्ग छोड्दा अप्ठ्यारो परेको बताउँदै चाँडै योजनाहरू सुचारु गर्न माग राख्नुभयो। अहिलेसम्म हेर्नु भएन, किन हेर्नु भएन छ भनेर बुझ्दाखेरि कार्यकर्ताको सिफारिसको आधारमा योजना छनौट भएको रहेछ। म आज पनि यहाँ चुनौतीका साथ मन्त्रीजीलाई भन्न चाहन्छु कि त्यो खर्च गर्ने ठाउँै छैन, त्यस्तो योजना किन छनौट गरियो। मैले त यो संसदमा सङ्घीयतामा विमति राख्ने मान्छे म मात्रै छु होला भनेको सङ्घीयतालाई व्यवहारमै खत्तम गर्न लाग्ने मन्त्री नै हुनुहुँदो रहेछ। अब सङ्गत गर्नुपर्ला जस्तो लागेको छ। तर म फेरि पनि भन्न चाहन्छु, संसदमा म एक्लो प्रतिनिधि भएको कारणले मेरो क्षेत्रको जनतालाई उपेक्षा गर्ने, क्षेत्रलाई उपेक्षा गर्ने र दुःख दिने खालका कुनै पनि क्रियाकलाप सह्य हुने छैन। र मैले फेरि पनि भन्न चाहन्छु, अनसन बस्नुपर्छ सभामुख महोदय, मैले अघिल्लोचोटि पनि भनेको छु र फेरि पनि आवश्यक पर्दछ र मेरो क्षेत्रको जनतालाई न्याय हुँदैन भने म साँच्चीकै अनसन बस्छु। सांसद लिङ्देनले 10 लाखको योजना मागेको ठाउँमा 1,10,00,000 बजेट पठाएको बताउनुभयो। अब एकैछिन व्यापारिक विश्रामको पालो। सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्, तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्। देश विकास गर्ने मुख्य योजनाकारहरू, अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई आखिर कहिलेसम्म? कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो जनताको अधिकार, जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ।
त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ नाइस न्यूज अपडेटमा। पुनः समाचार विस्तारमा। सरकारले न्याय सेवा सरकारी वकिल समूहका राजपत्राङ्कित विशिष्ट तथा राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीहरूको समायोजन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले उक्त जानकारी दिनुभएको हो। यस्तै सरकारले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको कार्यकारी निर्देशकमा मधुसूदन अधिकारीलाई 4 वर्षका लागि नियुक्ति गरेको छ। साथै खानेपानी संस्थाको सञ्चालक समिति अध्यक्षमा जीवलाल चौधरी तथा सदस्यमा संगीता भट्टराई रेग्मी र रामबहादुर थापालाई नियुक्त गरिएको छ। यस्तै जय पृथ्वी नगरपालिकामा अनाथ आश्रम निर्माण गर्न सशक्त अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। युवा तथा खेलकुद परिषदको संगठन संरचना र दरबन्दी स्वीकृत गर्न र सैद्धान्तिक स्वीकृति प्रदान गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय वन नीति 2075 स्वीकृत गरिएको उहाँले बताउनुभयो। तर त्यो आफ्नो जहाँ थाथलो बसोबास रहेको छ त्यो ठाउँमा अब बनाउन मिल्दैन। अन्यत्र कहीँ जमिन पनि छैन भने वन क्षेत्रकै पनि जमिन प्रयोग गर्न सकिने हो। यो यसको मापदण्ड र कार्यविधि चाहिँ छ, मापदण्ड पनि तयार छ, कस्तो कस्तो वन क्षेत्र दिने भन्ने त्यसमा रहेर हुने भयो। र अर्को चाहिँ वन क्षेत्र घट्छ कि घट्दैन भन्ने पनि प्रश्न आउन थाल्छ। वन क्षेत्र नघट्ने गरी अहिले हामीले करिब 45% वन क्षेत्र कायम राख्ने भन्ने राष्ट्रिय वन नीतिमै अथवा सरकारको त्यो पोलिसीमै छ। त्यसमा फेरबदल नआउने गरी नागरिकहरूले सट्टा भर्ना पनि गर्न सकिने, कहीँ जमिन सरकारले उपलब्ध गराए उहाँको जमिन बस्तीको निम्ति काम लागेन भने सोही बराबरको जमिन चाहिँ सरकारले उपलब्ध गराउने भयो। वीर शहीद गङ्गालाल श्रेष्ठको जन्म शताब्दी मनाउन 5 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा संसदमा पेश गर्न स्वीकृति दिएको छ। साथै मधेस आन्दोलनका घाइते पन्नलाल यादवलाई उपचार खर्च उपलब्ध गराउने निर्णय गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डमा राजकुमारी उबल रत्ना माहिडोलले प्रधानमन्त्रीको चुनाव लड्ने भएकी छिन्। थाई राज्यकी 67 वर्षीया दिदीले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावत नजिक रहेको दलबाट चुनाव लड्ने भएकी हुन्। यो निर्णयले थाई राजपरिवारको राजनीतिबाट टाढै रहने परम्परालाई तोडेको छ। थाइल्यान्डमा मार्च 24 गते प्रधानमन्त्रीका लागि निर्वाचन हुँदैछ। 5 वर्षको सेनाको शासनपछि हुन लागेको यो निर्वाचनले थाइल्यान्ड प्रजातन्त्रमा फर्काउन सक्ने बिबिसीले उल्लेख गरेको छ। राजकुमारी उबोल रत्ना राजकन्या श्री वर्णावधी सन् 1951 स्वर्गीय राजा पुमिपोन अदुन्यदेतको पहिलो सन्तानको रूपमा जन्मिएकी थिइन्। उनले मासाच्युसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीमा पढेकी थिइन् र सन् 1972 अमेरिकी नागरिकसँग विवाह गर्न राजपरिवार त्यागेकी थिइन्। पारपाचुके गरेपछि उनी सन् 2001 थाइल्यान्ड फर्किएर राजपरिवारका कार्यक्रममा देखिन थालेकी थिइन्। उनको 3 सन्तान थिए, जसमध्ये एकजना सन् 2004 सुनामीमा मारिएका थिए। राजकुमारी थाई रक्षा चार्ट पार्टीको तर्फबाट उम्मेद्वार बनेकी हुन्। समाचारमा अब खेलकुदको पालो। तेस्रो संस्करणको धनगढी प्रिमियर लिग डिपिएलको ट्रफी सार्वजनिक भएको छ। धनगढी क्रिकेट एकाडेमीले शुक्रबार 6 टिम खेलाडीको उपस्थितिमा ट्रफी सार्वजनिक गरेको हो। डिपिएल 3 धनगढी स्टार्स, रूपन्देही च्यालेन्जर्स, महेन्द्रनगर युनाइटेड, सिवाइसी अत्तरिया, काठमाडौँ गोल्डेन्स र विराटनगर किङ्सको सहभागिता रहनेछ। डिपिएलको माघ 26 गते हुने भनिएको उद्घाटन खेल भने वर्षाका कारण एक दिन पछाडि सर्ने सम्भावना रहेको आयोजकले जानकारी दिएको छ। शुक्रबार बिहानसम्म देशभर पानी परेपछि फाप्ला क्रिकेट मैदान हिलामे बनेको छ। त्यसकारण डिपिएलको खेल शनिबार हुने या नहुने अनिश्चित देखिएको हो। सर्वाधिक पुरस्कार राशिको डिपिएल विजेताले 30 लाख, उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख तथा 14 हुने टोलीले 2 लाख पाउनेछन्। यस्तै मस्ट भ्यालुएबल प्लेयरलाई गोल्ड स्टार सुनको जुत्ता प्राप्त गर्नेछ।
नाइस न्यूज अपडेटको अन्तमा मुख्य मुख्य न्यूज अपडेटहरू पुनः एकपटक। शान्ति सम्झौता र संविधानको मर्म र भावना विपरीत अघि बढे देश फेरि पनि द्वन्द्वमा फस्न सक्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दाहालको चेतावनी। शान्ति सम्झौता विपरीत प्रहरीमा भएका मुद्दा भटाभट अगाडि बढाउन थालेकोमा गम्भीर चिन्ता। नेपाली काङ्ग्रेसद्वारा भेनेजुएला प्रकरणबारे प्रधानमन्त्रीसँग संसदमा जवाफ दिन माग। दाहालले निकालेको विज्ञप्ति र प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेको धारणाले अन्योलता सिर्जना। नवनियुक्त तीन राजदूतद्वारा शुक्रबार पद तथा गोपनीयताको राष्ट्रपति कार्यालयमा शपथ ग्रहण। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन दुवै देशका सरकारले बुझ्ने र छिट्टै कार्यान्वयनमा ला भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यको भनाई। राप्रपा सांसद राजेन्द्र लिङ्गदेनद्वारा अनसन बस्ने संसद र सरकारलाई चेतावनी। 10 लाख माग्दा 1 करोड 10 लाख दिएकोमा चिन्ता व्यक्त। र तेस्रो संस्करणको धनगढी प्रिमियर लिग डिपिएलको ट्रफी सार्वजनिक। सर्वाधिक पुरस्कार राशिको डिपिएल विजेताले 30 लाख पाउने। यिनै न्युज अपडेटहरूका साथै अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।